हामी धेरै खुसी छौँ तपाईँको बच्चा यस वर्ष जेसिपिएसमा सामेल हुन गइरहेको छ। यस भिडियोले सबै जेसिपिएस परिवारलाई हाम्रो यातायात प्रणाली, यस वर्ष माध्यम र उच्च विद्यालयका बस सवारहरूका लागि परिवर्तनहरू बुझ्न मद्दत गर्नेछ र साथै किन्डरगार्डनरका परिवारलाई आफ्नो विद्यार्थीले विद्यालयको पहिलो केही दिन चिन्तामुक्त छ भनी सुनिश्चित गर्न के आशा गर्ने भन्ने बारे एक उपाय दिनेछ। प्राथमिक, माध्यम र उच्च विद्यालय बस सवारहरूका सबै परिवारका लागि तपाईँले आफ्नो बच्चाको बस बिसौनी फेला पार्नका लागि अनलाइन बस टेलर पोर्टललाई बारम्बार जाँच गर्नुपर्छ। बस टेलर हाम्रो ब्याक टु स्कुल पेजको यातायात खण्डमा फेला पार्न सकिन्छ। यो बस बिसौनीका जानकारीहरूसँग हरेक दिन अद्यावधिक भइरहेको छ। त्यसैले किन्डरगार्डन परिवारले के थाहा पाउनुपर्छ भन्ने कुराहरूबाट सुरु गरौँ। नयाँ साथी बनाउने र महान शिक्षकहरूबाट सिक्ने तपाईँको बच्चाले एउटा अद्भुत अनुभव पाउन लागेको छ। सबै किन्डरगार्डनहरू बिहान बसमा सधैँ आफ्नो विद्यालय जानेछन् र दिउँसो विद्यालयबाट सिधै घर जानेछन्। केही दिउँसो बाल हेरचाह केन्द्र वा आफन्तको घरमा छोड्न सकिनेछ। तपाईँको विद्यार्थीलाई सही बसमा सही विद्यालयमा लैजान र विद्यालयको दिनमा उनीहरूलाई ट्र्याकमा राख्नका लागि के हुनेछ भन्ने यहाँ छ। जब बस बिसौनीको नजिक पुग्छ, आफ्नो बच्चालाई पूर्ण बिसौनी नआउन्जेल पर्खन सम्झाउनुहोस्। जब ढोका खुल्छ, बसको झ्यालमा चिन्ह जाँच गर्नुहोस् वा यो सही विद्यालयमा जाँदैछ भनी सुनिश्चित गर्न चालकसँग कुरा गर्नुहोस्। जब तपाईँको बच्चाको बस विद्यालयमा आइपुग्छ, उनीहरूलाई उमेर पुगेकाहरूले स्वागत गर्छन्, जसले उनीहरूलाई उत्साहजनक पहिलो दिनका लागि कक्षा कोठामा पुग्न मद्दत गर्दछन्। उक्त दिनको अवधिमा विद्यालयका कर्मचारीहरूले तपाईँको बच्चालाई पछाडि भिर्ने झोलामा तपाईँको बच्चाको नाम, विद्यालय, बस नम्बर र बस बिसौनीको जानकारी सहितको रातो ट्याग संलग्न गर्नेछन्। किन्डरगार्डनरहरू रातो ट्याग भएका विद्यार्थीहरू मात्र हुनेछन्। त्यसैले विद्यालयमा सबैले उनीहरू किन्डरगार्डनर हुन् र उनीहरूलाई विशेष ध्यान चाहिन्छ, किनभने उनीहरूले विद्यालयको बस चढेको यो पहिलो पटक हुन सक्छ भन्ने बुझ्दछन्। तपाईँको बच्चाले विद्यालय छोड्नु अघि उनीहरूको शिक्षक वा अन्य कर्मचारी सदस्यले उनीहरूको रातो ट्याग र यसमा नाम, विद्यालय, बस बिसौनी र बस नम्बरको जानकारी दोहोरो जाँच गर्नेछन्। अन्य सबै प्राथमिक विद्यार्थीहरू पहिलो दिनदेखि कक्षा 5 सम्मका सबै उनीहरूको नाम पहेँलो ट्याग हुनेछ। बस सवार हुनेहरूसँग उनीहरूको विद्यालयको नाम, बस नम्बर र बस बिसौनीको जानकारी हुनेछ। जब प्राथमिक विद्यालय खारेज गरिन्छ, जेसिपिएस यातायात प्रयोग गर्ने विद्यार्थीहरू आफ्नो रातो वा पहेँलो ट्यागको साथ आफ्नो बसमा चढ्छन् र बसले उनीहरूलाई उनीहरूको घर नजिकैको बस बिसौनी, आफन्ताको घर वा बाल हेरचाह केन्द्रमा कक्षाहरूको एक महान दिन पछि लैजाने छन्। यस वर्ष माध्यम र उच्च विद्यालय बस सवारहरूले पनि हरियो ट्यागहरू प्राप्त गर्नेछन्। हरियो ट्यागहरूमा बस डिपोर्टमा स्थानान्तरण गर्न सक्ने दोस्रो बसको बस नम्बर सहित सबै सम्बन्धित
जानकारी हुनेछ। हामी ट्याग हराएको अवस्थामा विद्यालयका कर्मचारी र बस चालकहरूलाई देखाउनका लागि माध्यम र उच्च विद्यालयका विद्यार्थीहरूलाई उनीहरूको ट्यागको फोटो लिन सुझाव दिनेछौँ। यो भिडियो तपाईँ र तपाईँको विद्यार्थीहरूका लागि उपयोगी भएको छ भन्ने हामी आशा गर्दछौँ, किनभने उनीहरूले यस वर्ष विद्यालय बस चढ्ने तयारी गरेका छन्। तपाईँसँग कुनै प्रश्नहरू छन् भने तपाईँको विद्यालयलाई फोन गर्नुहोस् वा JCPS ब्याक टु स्कुल पेजमा जानुहोस्। तपाईँको बच्चालाई JCPSमा हामीलाई विश्वास गर्नुभएकोमा र एक उत्कृष्ट विद्यालयको वर्षका लागि धन्यवाद।